नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई काम लाग्ने एउटा एकदमै राम्रो ट्रिक शेयर गर्न गइरहेको छु, जुन रहेको छ VoLTE कल। तपाईले नेपाल टेलिकममा लाइभ भिडियो कल गर्न सक्नुहुन्छ विदाउट इन्टरनेट। तपाईको मेन ब्यालेन्सबाट पैसा कट्ने हो, जुन लोकल चार्ज हुन्छ त्यही पैसा कट्ने हो, तर तपाईले भिडियो कल चाहिँ गर्न सक्नुहुन्छ। अब यो VoLTE सर्भिस यदि तपाईले आफ्नो एनसेल सिममा पनि अन गर्नु भएको छ हैन, एनसेल को पनि 4G मा VoLTE सर्भिस अन छ भने एनसेल बाट पनि भइहाल्छ। तर म तपाईलाई यो भिडियोमा NTC मा सिकाउन गइरहेको छु। सो NTC मा भिडियो कल गर्नका लागि सर्वप्रथम त तपाईलाई आफ्नो मोबाइल फोनमा VoLTE सर्भिसलाई एक्टिभेट गर्नुपर्छ। VoLTE सर्भिस कसरी एक्टिभेट गर्ने म तपाईलाई अन्तिममा भन्छु। सर्वप्रथम त म तपाईलाई यहाँनिर एउटा डेमो देखाइदिन्छु गरेको छु। सो मैले यहाँनिर एउटा कल गरे है। अब यहाँनिर हेर्नुस् त एउटा भिडियो कल को अप्सन छ है। यो एउटा यस्तो टाइपको साइन भएको अप्सन छ। म यसमा क्लिक गर्छु। अब यहाँनिर के भयो भने अब यसमा मैले क्लिक गरे, अब जुन युजरले मेरो फोन रिसिभ गरेको छ उसकोमा एउटा नोटिफिकेसन जान्छ है। अब उसकोमा एउटा नोटिफिकेसन जान्छ अनि उसले त्यहाँनिर एक्सेप्ट गर्यो भने मेरोमा भिडियो कल स्टार्ट भइहाल्छ। जस्तै कि हेर्न सक्नुहुन्छ उहाँले एक्सेप्ट गर्नुभयो र यहाँनिर मेरो भिडियो कल स्टार्ट भइसकेको छ। अब कल गरे यहाँनिर हेर्न सक्नुहुन्छ नर्मली NTC को सिममा छ र मेरो नेटहरु कुनै अन छैन है। माथि तपाई हेर्न सक्नुहुन्छ, नोटिफिकेसन पनि चेक गर्न सक्नुहुन्छ। कुनै किसिमको मैले नेटहरु अन गरेको छुइनँ। सो हेर्न सक्नुहुन्छ साथीहरु, मैले कति मजाले तपाईहरुको अगाडि NTC टु NTC विदाउट इन्टरनेट मैले डाइरेक्ट फोन नम्बरमै भिडियो कल गरे, 4G लाई युज गरेर, 4G VoLTE सर्भिसलाई युज गरेर। सो अब म तपाईलाई सिकाउँछु यसलाई तपाईले आफ्नो NTC सिममा कसरी एक्टिभेट गर्न सक्नुहुन्छ। र यसलाई एक्टिभेट गर्दाखेरि साथीहरु तपाईले केही NTC को फ्री कुराहरु पनि पाउनुहुन्छ, जस्तै कि भोइस कल अथवा तपाईले फ्री इन्टरनेट डेटा पनि पाउनुहुन्छ। सो ध्यान दिएर हेर्नुस्, तपाईले यदि फ्री इन्टरनेट अथवा डाटा लिनु छ भने र तपाईको मोबाइलमा VoLTE सर्भिस एक्टिभ छैन भने अब चाहिँ ध्यान दिएर हेर्नुस्। ओके गाइस, आइसकेको छु म आफ्नो मोबाइल फोनमा। अब सर्वप्रथम त साथीहरु यहाँनिर हामीलाई चेक गर्नुपर्छ हाम्रो मोबाइल फोन कति मेगाहर्ज सपोर्ट गर्छ है, कति मेगाहर्ज ब्यान्ड सपोर्ट गर्छ। जस्तै कि मैले तपाईलाई भनेको पनि छु हैन। जस्तै कि हाम्रो मोबाइल फोन यदि तपाईको जुन मोबाइल फोन छ त्यो मोबाइल फोनमा 800 र 1800 मेगाहर्ज फ्रिक्वेन्सी सपोर्ट गर्छ भने यस्तो अवस्थामा तपाईले त्यसमा 4G VoLTE सर्भिसलाई एक्टिभ गर्न सक्नुहुन्छ है। अब यो चेक गर्न धेरै सजिलो छ। तपाईहरु सर्वप्रथम आफ्नो मोबाइल फोनको आइमी एड्रेस हेर्नुस् है। आइमी एड्रेस के हो? *#06# गर्नुस्। यहाँनिर आइमी देखाउँछ है। तपाई कपी गरिहाल्नुस् कुनै एउटा। त्यसपछि तपाई गुगलमा जानुस् है। गुगलमा यहाँनिर सर्च गर्नुस् NTC ब्यान्ड चेक है। NTC ब्यान्ड चेक लेखेर सर्च गर्नुस्। फर्स्टमा एउटा वेबसाइट खुल्छ, यो वेबसाइटमा जानुस् है। अब फर्स्टमा यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन आएको छ। यसमा तपाईले आफ्नो आइमीलाई पेस्ट गरिदिनुस् जुन कपी गर्नुभएको थियो। त्यसपछि यहाँनिर सर्चमा क्लिक गरिदिनुस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन आइसकेको छ, द हेडसेट वाज सपोर्टेड फलोइङ NT 4G LTE ब्यान्ड। यसको मतलब के हो भने मेरो यो मोबाइल फोनमा यो 4G LTE सपोर्ट गर्छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ LTE 1800 मेगाहर्ज को छ। सो तपाईहरु सर्वप्रथम आएर यहाँनिर चेक गर्नुस्। यदि तपाईकोमा 1800 अथवा 800 मेगाहर्ज सपोर्ट गर्छ भने यस्तो अवस्थामा तपाईको मोबाइल फोनमा यो सर्भिसलाई एक्टिभ गर्न सक्नुहुन्छ है। अब यो एक्टिभ गर्नको लागि त सर्वप्रथम हामीले चेक गरिसक्यो हाम्रो मोबाइल फोनमा यो सपोर्ट गर्छ है। अब साथीहरु सर्वप्रथम तपाईहरु यहाँनिर के गर्नुस् भने आफ्नो डायल प्याड खोल्नुस् है। यसमा गएर फेरि पनि तपाईले एउटा कोड डायल गर्नुपर्छ है। यहाँनिर *1111111 त्यसपछि फेरि # दिएर तपाईले यहाँनिर NTC सिमबाट कलिङमा क्लिक गर्नुस् है। अब यहाँनिर तपाईलाई देखाउँछ केही मेसेज। अब यहाँनिर हेर्न सक्नुहुन्छ इनभ्यालिड कोड भनिरहेछ। यसको मतलब के हो भने यो मेरो मैले सपोर्ट गरिरहेको छैन। यसमा हामीलाई केही सेटिङहरु गर्नुपर्छ है। ओके, हामीले यहाँ ओके गर्छौं। अब सर्वप्रथम त सेटिङमा गएर हेर्छौं हाम्रो VoLTE सर्भिस अन छ कि छैन। म जान्छु मोबाइल एन्ड नेटवर्कमा। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कुनै किसिमको VoLTE सर्भिस यहाँनिर छैन है, अप्सनै छैन। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ VoLTE को कुनै अप्सनै छैन। अब हामीलाई यहाँनिर सर्वप्रथम त VoLTE लाई ल्याउनु पर्छ, त्यो अप्सन ल्याउनु पर्छ। अब यो अप्सन ल्याउनको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने फेरि पनि आफ्नो डायल प्याड खोल्नुस् है। डायल प्याडमा यहाँनिर डायल गर्नु *###। त्यसपछि यहाँनिर तपाईहरु 86583। यहाँनिर साथीहरु म तपाईलाई एउटा के कुरा भन्न चाहन्छु भने यो मैले आफ्नो Xiaomi मोबाइलमा गरिरहेको छु। सो Xiaomi मोबाइलको कोडहरु यो हुन्छ। यदि तपाईको Xiaomi मोबाइल छ भने यो कोडलाई डायल गर्नुस् हैन। यहाँनिर तपाईलाई म फेरि पनि भन्दिन्छु *##86583#*##. त्यसपछि साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ VoLTE करियर चेक वाज डिसेबल भनेर आएको छ। यसको मतलब के हो भने हाम्रोमा यो इनेबल भइसकेको छ। म फेरि पनि सेटिङमा जान्छु है। अब हेर्छु यहाँनिर आयो कि आएन। अब सिम एन्ड नेटवर्कमा जान्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन आइसकेको छ, युज मोबाइल डाटा ड्युरिङ VoLTE कल अन द सेकेन्डरी सिम। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरोमा अप्सन आइसकेको छ। अब साथीहरु यहाँनिर हामीलाई एउटा अर्को कुरा पनि यसमा एक्टिभ गर्नुपर्छ है।
सर्वप्रथम त यहाँनिर के गर्नुस् भने तपाईहरु यहाँनिर यसलाई इनेबल गरिहाल्नुस्। फेरि पनि आफ्नो डायल प्याडमा जानुस्। अब यसमा हामीलाई वाइफाई भोल्टी पनि एक्टिभ गर्नुपर्छ। भिओ वाइफाई भन्ने सर्भिस हुन्छ त्यो पनि एक्टिभ गर्नुपर्छ। यो Xiaomi मोबाइलमा गाइज म तपाईलाई सिकाइरा छु है। तपाईको अर्को कुनै मोबाइल छ भने त्यसमा सेम टु सेम नमिल्न पनि सक्छ है। अब यहाँनिर तपाई के गर्नुस् भने फेरि पनि यहाँनिर स्टार हैज त्यसपछि 869434 हैज स्टार। अब यहाँनिर हेर्न सक्नुहुन्छ भिओ वाइफाई करियर चेक वाज डिसेबल। यो यहाँनिर साथीहरु हाम्रो यो पनि एक्टिभ भइसकेको छ है। अब साथीहरु हामीले यति कुरा गरिसके है। अब हामीलाई यहाँनिर के गर्नुपर्छ भने अब हामीलाई यसमा 4G लाई एक्टिभ गर्नुपर्छ है। 4G लाई एक्टिभ गर्नुपर्छ जुन टेलिकमको 4G सर्भिस छ। अब यो एक्टिभ गर्नको लागि तपाईले यहाँनिर *444 त्यसपछि हैज दिनुस्। त्यसपछि आफ्नो NTC सिमबाट कलिङमा क्लिक गरिदिनुस् है। अब कलिङमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईको अगाडि एउटा यस्तो अप्सन आउँछ प्लिज चुज भनिरहेछ है। अब यसमा हामीलाई भोल्टी एक्टिभ गर्नु छ। सिम्पली यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ 2 नम्बरमा एक्टिभ हुन्छ। 2 नम्बर टाइप गरेर सेन्ड गरिदिनुस्। अब तपाईको यो मोबाइल फोनमा यो VoLTE सर्भिस एक्टिभ भइहाल्छ। अब एकैछिन वेट गरौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु मेरोमा यो 4G सर्भिस भोल्टी सर्भिस एक्टिभ भइसकेको छ। मलाई मेसेज पनि आइसकेको छ तर मलाई त्यो देखाइन है एक्टिभ छ भनेको। डियर कस्टमर VoLTE हैज बीन इनेबल अन योर सिम प्लिज डायल 111 टु क्लेम फ्री भोल्टी कल। अब हामीले यो एक्टिभ गरिसक्यो। अब हामीलाई यो डायल गरेर हामीलाई यो जुन हुन्छ नि फ्री कल त्यसलाई त्यो गर्नु छ है एक्टिभ गर्नु छ क्लेम गर्नु छ। अब तपाईहरु फेरि पनि जानुस् है यसमा आफ्नो यसमा जानुस्। त्यसपछि यहाँनिर डायल प्याडमा जानुस्। यहाँनिर फेरि *1111 दिनुस्। फेरि हैज दिनुस् है। त्यसपछि आफ्नो NTC सिमबाट फेरि पनि कलिङमा क्लिक गरिदिनुस्। अब यहाँनिर हेरौँ हाम्रोमा कुनै इरोर आउँछ कि आउँदैन। अब हेर्न सक्नुहुन्छ फेरि पनि हाम्रोमा यो इरोर आइराछ है। अब यसमा हामीलाई अर्को पनि एउटा सेटिङ गर्नुपर्छ है। अब लास्टको सेटिङमा तपाईहरुलाई के गर्नुपर्छ भने यदि तपाईको Xiaomi को मोबाइल छ भने एउटा लास्टको APN हरु पनि हामीलाई एड गर्नुपर्छ है। अब यो सेटिङ गर्नको लागि साथीहरु फेरि पनि तपाईहरु आफ्नो मोबाइल फोनको सेटिङमा जानुस् है। मोबाइल नेटवर्कमा जानुस्। त्यसपछि यहाँनिर तपाईको अगाडि यो इन्टरफेस यस्तो खुल्छ र एउटा कुरा के ध्यान दिनुस् भने तपाईको मोबाइल फोनमा दुईटा सिम छ भने NTC सिमको हुन्छ नि डाटालाई यहाँनिर हेर्न सक्नुहुन्छ। डाटामा मैले सिलेक्ट गरेको छु है। यो कुरा तपाईहरु ध्यान दिनुस्। त्यसपछि आफ्नो NTC सिममा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईहरुलाई एक्सेस पोइन्ट नेम देखाउँछ है यसमा टच गर्नुस्। त्यसपछि यहाँनिर तल एउटा न्यू APN भन्ने एउटा अप्सन पाउनुहुन्छ है। यो अप्सनमा टच गर्नुस्। त्यसपछि यहाँनिर तपाईहरु के गर्नुस् भने यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ नेममा टच गर्नुस् है। नेममा यहाँनिर लेखिदिनुस् IMS लेखेर ओके गरिदिनुस् नेममा। त्यसपछि APN मा पनि यहाँनिर IMS लेखिदिनुस् है। नेम र APN मा IMS लेखिदिनुस्। त्यसपछि यहाँनिर तल गर्नुस्। तल जानुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ है APN टाइप भन्ने। यो अप्सनमा टच गर्नुस् र यहाँ पनि तपाईले IMS लेखेर ओके गरिदिनुस् है। यति गरेर साथीहरु तपाईले यो मोर अप्सनमा गएर यसलाई सेभ गरिदिनुस् है। अब यति गरेर साथीहरु तपाईहरु सेभ गरिदिनु भयो भने तपाईको मोबाइल फोनमा साथीहरु माथि यहाँनिर तपाईकोमा भोल्टी सर्भिस भनेर देखाइदिन्छ है। जस्तै कि तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। अब साथीहरु तपाईलाई यहाँनिर फाइनल काम गर्नुपर्छ। अब सिम्पली तपाईले आफ्नो डायल प्याड खोल्नुस् र डायल प्याडमा यहाँनिर डायल गर्नुस् *111 हैज दिनुस्। त्यसपछि आफ्नो NTC सिमबाट कलिङमा क्लिक गरिदिनुस्। त्यसपछि यहाँनिर तपाईलाई अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब 1 लेखेर सेन्ड गरेर यसलाई एक्टिभ गरिदिनुस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा एक्टिभ भइसक्यो। अघि इरोर देखाइरा थियो। अहिले तपाईहरु हेर्न सक्नुहुन्छ एक्टिभ भइसक्यो र मलाई मेसेज पनि आइसकेको छ जुन मैले क्लेम गरेको थिएँ। अहिले हुन्छ नि हेर्न सक्नुहुन्छ मेसेजमा पनि लेखेको छ मेरो 100 मिनेट क्लेम पनि भइसकेको छ। यसरी साथीहरु तपाईहरुले आफ्नो कुनै पनि मोबाइल फोनमा NTC को VoLTE सर्भिसलाई एक्टिभ गर्न सक्नुहुन्छ। अब यो साथीहरु तपाईकोमा एक्टिभ भएन भने तपाई 4-5-6 घण्टा जति वेट गर्नुस् र फेरि यो 4G लाई हुन्छ नि VoLTE सर्भिसलाई एक्टिभ डिसएक्टिभ गरेर ट्राई गर्दै जानुभयो भने तपाईकोमा यो एक्टिभ भइहाल्छ। मैले पनि त्यसरी गरे नै एक्टिभ गरेको। सो तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मलाई मेसेज पनि आइसकेको छ र मैले 100 मिनेट फ्री टक टाइम पनि पाएको छु यो VoLTE सर्भिसलाई एक्टिभ गरे बापत। र यही थियो साथीहरु आजको यस भिडियोमा। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुस् र साइडमा दुईवटा काम लाग्ने भिडियोहरुको लिंक दिएको छु। यदि तपाईसँग टाइम छ भने यो दुईटा भिडियोलाई पनि चेक आउट गर्नु होला। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।